नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा करेक्ट मिन कसरी क्याल्कुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र करेक्ट मिन निकाल्नको लागि हामीसँग फर्मुला हुन्छ, करेक्ट मिन एक्स बार सी। यो सीले करेक्ट भन्ने जनाउँछ, इज इक्वल्स टु करेक्टेड अथवा करेक्ट समेसन एक्स बाई करेक्ट एन। र यो हाम्रो करेक्ट मिन निकाल्ने फर्मुला हो। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, र प्रब्लममा हामीलाई 100 आइटमको मिन 50 हुन्छ भनेर दिएको छ, र पछि 2 आइटम चाहिँ मिसरिड भएछ, 92 and 8 इन्स्टेड अफ 192 and 88। हुनुपर्ने थियो 192 र 88, तर 92 र 8 चाहिँ यो मिसरिड भएछ, अब्जर्भेसन बाई मिस्टेक 92 र 8 यो अब्जर्भेसन परेछ। र यस्तो हुँदाखेरि करेक्ट मिन निकाल भनेर हामीलाई सोधेको छ। यसको लागि हामीले सुरुमा करेक्ट समेसन एक्स निकाल्छौँ र करेक्ट एन निकाल्छौँ, र त्यो पछि करेक्ट मिन आफै आउँछ फर्मुलाको युजबाट। र यसलाई सोल्युसन भनेर लेख्छौँ। यसमा हामीलाई के दिएको छ त्यो सबै लेख्छौँ। हियर नम्बर अफ आइटम्स इजिकल्स टु एन इजिकल्स टु हामीसँग 100 छ, हामीलाई एन 100 दिएको छ। र त्यसै गरी त्यसको मिन मिन यो इन्करेक्ट मिन हामीलाई 50 दिएको छ। र मिश्रित आइटम भनेको जुन रियल आइटम होइन, तिनीहरू हाम्रो 92 and 8 छ। र करेक्ट आइटम हामीले दिएको छ 192 र 88। भनेको 192 and 88। र अब हामीले करेक्ट समेसन एक्स निकाल्नुपर्छ। त्यसको लागि हामीले मिनको फर्मुला युज गर्छौँ। एक्स बार इज इक्वल्स टु समेसन एक्स बाई एन, यो हाम्रो मिनको फर्मुला हो। र हामीलाई यहाँ एन पनि थाहा छ र एक्स बार पनि थाहा छ। समेसन एक्स हामीले निकाल्नु पऱ्यो, समेसन एक्स हामीलाई दिएको छैन, र मिनको भ्यालु हामीसँग 50 छ, समेसन एक्स जस्ता जस्तै छ, र एन भनेको 100 छ, र समेसन एक्सको भ्यालु हामी 5000 पाउँछौँ। र यो पनि इन्करेक्ट समेसन एक्स हो, किनभने हामीले इन्करेक्ट मिनबाट यसलाई क्यालकुलेट गरेको छौँ। र यो समेसन एक्स भनेको समेसन एक्स फ्रम मिसरिड आइटम हो, र अब हामीले समेसन एक्स करेक्ट निकाल्नुपर्छ। समेसन एक्स करेक्ट निकाल्नको लागि करेक्ट समेसन एक्स निकाल्नको लागि करेक्ट समेसन एक्स भनेको हाम्रो जुन मिश्रित एक्स बार छ 5000 माइनस, यसमा अब मिश्रित भएको आइटमहरूलाई घटाउने हामीले यो 92 र 8 -8 यो आइटमहरूलाई घटाउने, र करेक्ट आइटमलाई यसमा जोड्ने हो भने हामीले करेक्ट समेसन एक्स पाउँछौँ 192 + 88। यसरी नै हामी करेक्ट समेसन एक्स पाउँछौँ। यसबाट हाम्रो 5180 क्यालकुलेटरको थ्रुबाट यो भ्यालु पाउँछौँ। र अब हामीसँग करेक्ट एन भनेको नम्बर अफ अब्जर्भेसन टोटल त एन नै हो, यो करेक्ट एन नै हुन्छ, करेक्ट एन एन भनेको हामीसँग 100 छ। र अब हामीसँग करेक्ट समेसन एक्स पनि आइसक्यो, करेक्ट एन पनि आइसक्यो भने अब हामी करेक्ट मिन एक्स बार सी निकाल्न सक्छौँ। त्यसको लागि करेक्ट मिन एक्स बार सी इज इक्वल्स टु
करेक्ट समेशन एक्स बाय करेक्ट एन र करेक्ट समेशन एक्स हाम्रो 5180 आएछ र हाम्रो करेक्ट एन भनेको 100 छ र यसबाट हामीले 51.8 पाउँछौँ र यो नै हाम्रो करेक्ट मिन हो गिभन अब्जर्भेसनको लागि र यसरी नै तपाईँहरूले करेक्ट मिन सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ एकदमै सजिलो छ तपाईँहरूले ध्यान दिनु पऱ्यो दुई तिनवटा स्टेप्समा तपाईँहरूले एकदमै ध्यान दिनुभयो भने यसलाई सजिलै गर्न सक्नुहुन्छ र यस्तो खाले एक्जाम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ र बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यो 2 मार्क्समा फ्रिक्वेन्टली सोधिराखिने क्वेसन हो र यसमा तपाईँहरूले ध्यान दिनुपर्ने स्टेप भनेको सुरुमा यो स्टेपमा ध्यान दिनु पऱ्यो यो स्टेपमा समेसन एक्स भनेको मिस रिड आइटमको समेसन एक्स निकाल्नु पऱ्यो र त्यो आइसकेपछि करेक्ट एक्स बार निकाल्न जानु पऱ्यो करेक्ट एक्स बार निकाल्न मिसरिड समेसन एक्स लिने त्यसमा मिसरिड आइटम घटाउने र करेक्ट आइटमलाई जोड्ने यसरी यो गरियो भने करेक्ट समेसन एक्स आउँछ र करेक्ट एन तपाईँहरूले फाइन्ड आउट गर्नुभयो भने करेक्ट मिन सजिलै पत्ता लगाउन सकिन्छ सजिलो छ यसलाई यो भिडियोलाई हेर्नु होला यो प्रब्लमलाई हेर्नु होला र यो प्रब्लम हेरिसकेपछि यसलाई 2-3 पटक तपाईँहरूले कपीमा प्र्याक्टिस गर्नै पर्छ किनभने यो अलिकति कन्फ्युजिङ जस्तो जस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई त्यही भएर यसलाई प्र्याक्टिस तपाईँहरूले गर्नै पर्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ जिज्ञासा छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 र यो हाम्रो नम्बर हो त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ हामी त्यसको समाधान तपाईँहरूलाई गर्नेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।